सम्पूर्ण जातीय सङ्घ संस्थाका पदाधिकारीज्यू, प्रतिनिधिज्यू र हाम्रो समुदायका सदस्यहरू, आजको यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद छ। थ्याङ्क्यु विभागका डाइरेक्टर साहबहरूले चाहिँ समय, पूर्ण समय दिनुभएर एकदम गम्भीरतापूर्वक हाम्रा परामर्शको कार्यक्रम कन्सल्टेसन प्रोग्राममा हामी उपस्थित हुन नसके पनि आगामी दिनहरूमा उहाँले हामीलाई सहभागी गराउने प्रतिबद्धता, तथापि केही कुराहरू अझै पनि रहेको हुनसक्छ। त्यस्तो अवस्था भयो भने यहाँ अथवा तेस्रो लिङ्गी पनि पर्ने होला, त्यसलाई यो कुरालाई कसरी चाहिँ जनगणनामा छुट्याउन सकिन्छ, त्यो कुराहरू नेपाल सरकारले राजपत्रमा प्रकाशन गरेर अल्पसङ्ख्यक भनेर 92-93 जाति छुट्टै फेरि सूचीकृत गरेको छ। त्यसले गर्दाखेरि त्यो अल्पसङ्ख्यकमा त्यसलाई लिने हो कि अब त्यो अहिलेको हाम्रो अल्पसङ्ख्यक परेको छ 1% जनसङ्ख्याभन्दा कम भएकालाई मात्रै अल्पसङ्ख्यकमा राखिएको छ, 9 लाख भनेपछि 1%भन्दा माथि नै हुन्छ। त्यसमा यो कुरामा अलिकति अस्पष्ट र केही यहाँ सबै साथीहरूले भनेको भए तापनि थोरै कुराहरू मुख्य विवरण भनेको छ। त्यसमा 6 नम्बरमा के भन्छ भने त्यो क्वेसनयरमा यसवटामा लोपोन्मुख स्ल्यास सीमान्तकृत मात्रै नभएर स्ल्यास अल्पसङ्ख्यक पनि थप्नुभयो भने यसले राम्रो सुझाव ल्याउँछ कि भन्ने मलाई, किनभने भित्रै पारिएको छ। र त्यस्तै अर्को अब त्यहाँ वैवाहिक स्थितिहरूमा धेरै कुराहरू त्यहाँ आएको त छ, तर मैले प्रश्न अलि हेर्छ नि सर्वोच्च अदालत न्यायिक अङ्गले पनि मान्यता दिएको भन्ने कुरो छ, त्यसमा चाहिँ त्यसलाई कसरी हामी सकिन्छ? जस्तो वैवाहिक स्थितिमा लिभ इन रिलेसनसिप हेर्दाखेरि त्यस्तै अर्को कुरो के छ भने सुपरभाइजरले भर्ने फारम भन्नुभयो, उहाँले गणकले लाने भन्ने कुरो छ र त्यसैको आधारमा गणकहरू चाहिँ गएर गर्ने र प्रश्नावली वा त्यसै किसिमले बन्यो भने फेरि त्यहाँ अलिकति समस्या के होला भने यहाँ धेरै छलफल भयो। उनीहरूको उसमा त्यो जात जाति चाहिँ त्यहाँनिर देखिएन, त्यसो हुँदाखेरि थरको आधारमा मात्रै जात केलाउनु त फेरि गाह्रो हुन्छ। जात जाति के हो त्यो पनि लेख्नु भने एकैमुष्ट उसको त्यो सूचनाहरू सँगै, नत्र भने फेरि त्यो टाउको दुख्ने कुरा हुन्छ। नाम थर त लेखियो, अब त्यो कुन जातको हो, कुन जातिको हो, होइन ऱ्यान्डम स्याम्पलिङको आधारमा हामीले गरिँदैन भन्ने कुरा हो। अहिले चाहिँ पूर्ण रूपले सबै घर घरमै गएर गरिने भएको हुँदाखेरि त्यो यसपालि छुट्दैन होला। जुन 2068 सालको जनगणनामा आएको अर्को चाहिँ कोडिङ भएर आउने भयो, नआएको अर्को चाहिँ अन्यमा राखेर, तर अर्को पक्ष चाहिँ के हो भनेदेखि लजिकल्ली चाहिँ अब 200 जनाको जनगणनामा पनि 2068 यदि यो जात जातीय भाषाभाषीमा आएको छ भने उल्लेख गर्नु पर्यो, भले अहिले तत्कालको लागि अन्यमा लेखेको भए तापनि, तर त्यो रिपोर्टमा आउँदाखेरि त अन्य होइन, बरु 125 सङ्ख्या के भयो र भोलि 150 नै होस् 200 नै होस् न के फरक पर्छ, होइन? यदि वास्तविक हो भने त आउनु पर्यो र त्यो उसको र आफू को भन्ने पहिचान गर्ने अधिकार उसलाई दिएको छ, ऊ सार्वभौम हो भने त उसले भनेको कुरा आउनु पर्यो नि त त्यहाँ, होइन भने त्यो सार्वभौममध्ये तथ्याङ्क गर्दाखेरि नेपालको संविधान, ऐन कानुन र अन्तर्राष्ट्रिय मानव अधिकारले आफ्नो पहिचानको निम्ति, आफ्नो समुदायको निम्ति, आफ्नो आत्मनिर्णय खण्ड नहुने हिसाबले तथ्याङ्कहरूलाई खण्डीकृत तथ्याङ्क ल्याउनु चाहिँ त्यो संविधानको मर्म, संविधानलाई कार्यान्वयन गर्नु हो भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ जनगणना 2068 सूचीमा नभएका, तर सरकारले यदि त्यहाँ जनगणना 2068 सूचीमा नभए तापनि स्थानीय सरकारले त्यो स्थान नगरपालिका गाउँपालिकामा यो